Hello, Mitraru. Namaskar. I am Ramesh Maktan from Kathmandu Nepal. This vehicle is our Mahindra Scorpio pickup. Tixa. Problem is our coolant temperature is problem. Tixa. My computer scanner already lies here. Our computer scan is a fault code provided. Pilot number is our cruise control को fault code. Fault code is cruise control को P0577 powertrain में signal rate check for cruise control switch above maximum limit current में cruise control को switch बिग्रेको कारण ले main हाम्रो coolant temperature को fault code आइरहेको छ P160A powertrain mode में छ यहाँ देख्न सक्छौ हाम्रो description मा चाहिँ coolant temperature output on dash panel no load भनेको छ है ठीक छ यो पनि करेन्टमा छ अब यो क्लियर गर्दाखेरि गइरहेको छैन ठीक छ यो क्लियर गर्दाखेरि गइरहेको छैन फेरि पनि फल कोड रिब्याक भइरहेको छ यो करेन्टमै आयो है ठीक छ मैले कुलेन्ट टेम्परेचर को मैले चाहिँ अगाडि हाम्रो इन्जिन कम्पार्टमेन्ट देखि EMS सँग कुलेन्ट टेम्परेचर को वायरिङ हार्नेस चेक गर्यो र coolant temperature पनि चेक गरे coolant temperature पनि proper okay छ है ठीक छ र coolant temperature मा जानु पर्ने power supply पनि proper okay छ ठीक छ अब हामी live data मा जाम ठीक छ र instrument cluster meter मा चाहिँ coolant temperature एकदमै zero छ है देख्न सक्छौं हामी लास्टै एकदम zero छ flashlight बाल्छु एकदम zero छ म ignition off गर्छु Then ignition on गरे मैले फेरि ignition on गर्ने बित्तिकै यो हाम्रो coolant temperature को gauge को यो switch चाहिँ माथि उठ्नु पर्ने उठिरहेको छैन है ठीक छ हाम्रो इन्जिन coolant temperature हेरौं कति पुगेको छ लाइभ डाटामा गइसकेपछि अब हामी coolant temperature हामी हेर्न सक्छौं यहाँ नि हाम्रो actual coolant temperature चाहिँ 44.7 डिग्री सेल्सियस छ है 44.7 डिग्री सेल्सियस coolant temperature छ भने हाम्रो instrument cluster meter मा गेज अलिकति भए पनि यहाँ हाफ सम्म भए पनि उठ्नु पर्ने है तर गेज कति पनि उठिरहेको छैन ठीक छ गेज चाहिँ कति पनि उठिरहेको छैन यसको मतलब चाहिँ हाम्रो coolant temperature सेन्सरले प्रोपर काम गरिरहेको छ 45 46 पुगिसक्यो अहिले ठीक छ 46 डिग्री सेल्सियस पुगिसकेछ भने यसको मतलब चाहिँ हाम्रो coolant temperature sensor ले proper काम गरिरहेको छ र coolant temperature sensor देखि हाम्रो AMS issue सँगको wiring harness पनि proper okay छ त्यही कारणले गर्दाखेरि हामी यो live data मा चाहिँ यसको feedback देख्न सक्छौं है यसको live data चाहिँ हेर्न सक्छौं अहिले 47 डिग्री सेल्सियस पुगिसक्यो भने हाम्रो problem चाहिँ अब केसँग सम्बन्धित हुन सक्छ त भनेर अब हामी गेस गर्न सक्छौं ठीक छ कहाँ गेस गर्न सक्छौं त भन्दाखेरि हाम्रो live data मा proper हाम्रो coolant temperature को reading अर्थात डाटा चाहिँ proper आइरहेको छ भन्ने ठीक छ इन्जिन स्टार्ट गरिसकेपछि हाम्रो coolant temperature को डाटा चाहिँ अथवा टेम्परेचर चाहिँ शो गरिरहेको छ हाम्रो इन्क्रिज भइरहेको छ है ठीक छ अहिले 49 डिग्री सेल्सियस पुगिसक्यो भने यसको यतिको 49 डिग्री सेल्सियस मा हाम्रो यहाँ नेर इन्स्ट्रुमेन्ट क्लस्टर मा यो सुई कम्तिमा यो हाम्रो बीचको सेन्टर देखि यो लास्टको सेन्टरको बीचमा हुनुपर्ने तर पनि एक स्टेप पनि उठिरहेको छैन coolant temperature gauge नचल्नुको रिजन मा चाहिँ अगाडि हाम्रो इन्जिन कम्पार्टमेन्ट मा भएको coolant temperature sensor मा प्रब्लम भएको भए र सँगसँगै हाम्रो coolant temperature sensor मा जाने wiring harness मा कुनै पनि प्रब्लम भएको भए र AMS issue मै प्रब्लम भएको भए तापनि यहाँ नि र हाम्रो लाइभ डाटा मा कुनै पनि यो coolant temperature को भ्यालु चाहिँ देखाउने थिएन है ठीक छ त्यसको मतलब चाहिँ हाम्रो लाइभ डाटा मा coolant temperature को कुनै पनि डाटा चाहिँ हामी देख्न सक्ने थिएनौ अथवा कुनै पनि इन्क्रिज र डिक्रिज को यो coolant temperature को डाटा चाहिँ हामी हेर्न सक्दैन थियौ अथवा यसमा देखाउने थिएन ठीक छ यसको मतलब चाहिँ लाइभ डाटामा प्रोपर coolant temperature अपग्रेड भइरहेको छ अथवा लाइभ डाटामा चाहिँ coolant temperature प्रोपर इन्क्रिज भइरहेको छ ठीक छ हाम्रो भेकल स्टार्टै छ भेकल स्टार्ट गर्ने बेलामा चाहिँ हाम्रो 44 डिग्री सेल्सियस थियो भने अहिले कम्तिमा 1-2 मिनेट भइसकेको छ भेकल स्टार्ट गरेर अहिले coolant temperature 53 डिग्री सेल्सियस पुगिसकेको छ भने ठीक छ तर 53 डिग्री सेल्सियस coolant temperature पुगे पनि हाम्रो instrument cluster मा coolant temperature को यो गेज चाहिँ एक स्टेप पनि माथि उठिरहेको छैन, राइज भइरहेको छैन है। ठीक छ, यसको मतलब चाहिँ हामी के बुझ्न सक्छौं त भन्दाखेरि एएमएस इस्यु देखि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टर सम्मको कुलेन्ट टेम्परेचरको वायरिङ हार्नेसमा प्रब्लम हुन सक्छ। ठीक छ, वायरिङ हार्नेसमा प्रब्लम हुन सक्छ र या त हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमै प्रब्लम हुन सक्छ है। ठीक छ, यो क्लस्टर मिटर नै बिग्रेको हुन सक्छ, क्लस्टर मिटरमै प्रब्लम हुन सक्छ। यसको लागि चाहिँ अब हामी यो क्लस्टर मिटरको स्क्रू खोलिसकेछ भने अब यसलाई हामी रिमुभ गरेर चेक गर्छौं। ठीक छ, हाम्रो कुलेन्ट टेम्परेचरको वायरिङ हार्नेस चेक गरौँ। ठीक छ, मित्रहरू मैले चाहिँ एएमएस इस्यु देखि हाम्रो यो इन्स्ट्रुमेन्ट क्लस्टर सम्मको वायरिङ हार्नेस पनि चेक गर्यो। वायरिङ हार्नेसमा हाम्रो प्रोपर पावर सप्लाई आइरहेको छ। ठीक छ, हाम्रो वायरिङ हार्नेस पनि प्रोपर ओके छ। हाम्रो कुलेन्ट टेम्परेचर गेजको वायरिङ हार्नेस चाहिँ यो है। ठीक छ, यो इन्स्ट्रुमेन्ट क्लस्टरको जुन हाम्रो यो गेजको टेम्परेचर गेजको सुईको पछाडिको मोटरमा पनि कहिलेकाहीँ प्रब्लम भएको पनि हुन सक्छ। त्यसको लागि पछाडिको मोटरको गियरमा कतै फोर्सर पसेर अड्केको पनि हुन सक्छ, त्यो पनि चेक गर्छु म पछाडिबाट। त्यसको लागि चाहिँ यहाँ तीनवटा लक हुन्छ है, यसमा यो साइडमा छ, अर्को लक यो साइडमा, ठीक छ, अर्को लक यो साइडमा। एकदमै सावधानीपूर्वक चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यो चाहिँ है। कुलेन्ट टेम्परेचरको गेजको मोटरको पछाडिको ब्याक कभर निकाल्छु। पछाडिपट्टि यस्तो खालको गियर हुन्छ है, यो गियरमा कुनै पनि सानो मात्रै डस्ट अथवा कुनै पनि फोहोर फसिहाल्यो भने यो गियर स्टक हुन्छ र हाम्रो गेज चल्दैन। यसरी पछाडिबाट घुमाएर यो अपडाउन गरेपछि यो फ्री भएपछि चल्न सक्छ। ठिक छ, यदि यसमा कुनै कचडा गएर फसिएको थियो भने है। ठिक छ, यो पछाडिबाट मैले गियरलाई मुभमेन्ट गरेपछि यो गियर चलिरहेको छ। ठ्याक्कै यसमा यतिमा राख्छु म। यतिमा, ठिक छ, यतिमा राखिसकेपछि अब म यो गियरको कभर लगाउँछु है। मैले चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरको तीनवटै पछाडिको ब्याक कनेक्टर जोडिसकेको छ भने अब हेरौँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा। अब हामी देख्न सक्छौँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा हाम्रो कुलेन्ट टेम्परेचरको गेज माथि उठिसकेको छ भने। ठिक छ, अघिसम्म यो तल थियो भने अहिले थोरै माथि उठेको छ भने यसको मतलब चाहिँ हाम्रो कुलेन्ट टेम्परेचरको गेजले पनि काम गरेको छ। अब हाम्रो स्क्यानरमा पनि हाम्रो फलकोट चाहिँ हिल्डमा जानुपर्छ है। हेरौँ हाम्रो स्क्यानरमा फलकोट हाम्रो कुलेन्ट टेम्परेचरको फलकोट छ सेकेन्ड नम्बरमा P160A पावर टेन भइहाल्यो। हाम्रो कुलेन्ट टेम्परेचर आउटपुट अन ड्यास प्यानल नो लोड भनेको छ है, अहिले हाम्रो यो हिल्डमा गएको छ सेकेन्ड नम्बरमा। पहिलोमा गएको छ भने अब हाम्रो यो फलकोट क्लियर हुन्छ। फलकोट क्लियर गरेँ, ठिक छ, फलकोट क्लियर गरिसकेपछि यहाँ हाम्रो सबै फलकोट गयो, मात्रै हाम्रो क्रुज कन्ट्रोलको फलकोट छ। यसको मतलब चाहिँ हाम्रो क्रुज कन्ट्रोल बिग्रेको कारणले गर्दाखेरि है क्रुज कन्ट्रोलको चाहिँ फलकोट आएको हो, यो हाम्रो क्रुज कन्ट्रोल बिग्रेको हो इन्जिन म्यानेजमेन्ट सिस्टममा। त्यसपछि हाम्रो लाइभ डाटामा गयो, लाइभ डाटामा गइसकेपछि हाम्रो कुलेन्ट टेम्परेचर 51 डिग्री सेल्सियस छ है। 51 डिग्री सेल्सियस छ भने अब हामी ओभर हिट अप्सनमा जान्छौँ है। हाम्रो ओभर हिट अप्सनमा आयो, त्यसपछि हाम्रो इन्जिन स्पिड 0 छ। ठिक छ, इन्जिन स्पिड 0, कुलेन्ट टेम्परेचर 50 डिग्री सेल्सियस छ यहाँनिर है, 50 डिग्री सेल्सियस छ। त्यही 50 डिग्री सेल्सियस अनुसार हाम्रो कुलेन्ट टेम्परेचरको गेज पनि प्रपर काम गरिरहेको छ। अब हामी भेहिकल स्टार्ट गर्छौँ। भेहिकल स्टार्ट गरिसकेपछि हाम्रो कुलेन्ट टेम्परेचरको गेज पनि माथि उठेको छ भने हाम्रो अब कुलेन्ट टेम्परेचर 51 डिग्री सेल्सियस पुगेको छ। ठिक छ, अब हाम्रो यो म्याक्सिमम लेभलसम्म आउनुपर्ने हुन्छ, बीचसम्म है, त्योभन्दा माथि क्रस हुनु भएन। हाम्रो भेहिकलको इन्जिन रेस गरेर राखिरहेको छौं है। हाम्रो कुलेन्ट टेम्परेचरको गेज पनि माथि गइरहेको छ भने हाम्रो कुलेन्ट टेम्परेचरको लाइभ डाटा पनि हामी हेर्न सक्छौं। अहिले हाम्रो एक्चुअल कुलेन्ट टेम्परेचर 58 डिग्री सेल्सियस पुगेको छ। ठीक छ, यति भएपछि चाहिँ हाम्रो प्रब्लम पनि सल्भ भएको छ है। ठीक छ, कुलेन्ट टेम्परेचर गेज पनि माथि उठ्यो र अब हामी ओके मित्रहरु, यति भएपछि हाम्रो कुलेन्ट टेम्परेचरसँग सम्बन्धित फलको पनि प्रब्लम सल्भ भइसकेको छ। ठीक छ, यदि राम्रो लागेछ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने लाइक तथा शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै सँगै आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस् ताकि यस्तै अटोमेटिक तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। ओके, मिल्नेछौं अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्यांक यू।